सदा चाहिँ हामी आइपुगेका छौँ। यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र आज छौँ हामी 33औं श्रृङ्खलामा यस कार्यक्रमको र हामी सदा आउने गर्छौँ प्रत्येक शनिबार साँझ 7 बजेदेखि करिब 8 बजेसम्म। आज पनि फेरि हामी केही सिर्जनाहरू लिएर आएका छौँ र ती स्रष्टाहरूले पठाउनु भएका सिर्जनाहरू हामी तपाईहरू समक्ष वाचन गर्नेछौँ र हामीलाई सुनिदिनुहोला र सुनेर केही प्रतिक्रिया दिनुहोला। आफूलाई जस्तो लाग्छ जे लाग्छ सदा प्रतिक्रिया दिनुहोला र हामी पनि हजुरको प्रतिक्रियालाई सकारात्मक रूपमा लिनेछौँ भन्ने वाचा गर्दछौँ। कार्यक्रम तपाईको सृजना हाम्रो आवाज आइसकेको छ। सदाको शनिबार जस्तै आज पनि तपाईहरूकै सेट मार्फत प्रविधिको सेट मार्फत हामी टुक्लुक्क आइपुगेका छौँ तपाईहरूकै घर आँगनीमा। अनि यो सृजनात्मक कार्यक्रम र एउटा पारिवारिक प्रयास, विशुद्ध पारिवारिक प्रयासले आज 34औं श्रृङ्खला पार गर्दैछ। 34औं श्रृङ्खला हाम्रो यो कार्यक्रमको आज 34औं श्रृङ्खलामा हामी समस्त उपस्थित आदरणीय सम्पूर्ण सर्जकहरूमा, सम्पूर्ण सृजनशील मनहरूमा हामी तीनैजनाको तर्फबाट यानि कि म प्रभात सुवेदी र म प्रसन्ना सुवेदी, म अभिनन्दन सुवेदी, सबैको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमन, स्वागत एवं साहित्यिक अभिवादन गर्न चाहन्छौ। कार्यक्रम आउने गर्छ सधैँको शनिबार साँझ 7 बजेदेखि करिब 8 बजेसम्म हामी यहाँहरूसँगै हुनेछौँ र यहाँहरूले पठाउनु भएका सृजनाहरूमा आवाज भर्ने कोसिस गर्नेछौँ। त्यसैले त कार्यक्रमको नाम छ कार्यक्रम तपाईको सृजना र हाम्रो आवाज। कार्यक्रम तपाईको सृजना हाम्रो आवाजलाई कस्तो रूपमा हेर्न चाहनुहुन्छ, जस्तो हेर्न चाहनुहुन्छ, जस्तो सुन्न चाहनुहुन्छ त्यस्तै प्रतिक्रिया यहाँहरूले प्रेषित गर्नुहोला र कार्यक्रमलाई कस्तो स्वरूपमा यहाँहरूले स्वाद लिन चाहनुहुन्छ हामीलाई प्रतिक्रिया दिनुभयो भने हामी सोही अनुरूप अगाडिका श्रृङ्खलाहरूलाई अझै अगाडि बढाउने प्रयत्न गर्नेछौँ। आजसम्म हामीलाई धेरै व्यक्तित्वहरूको महत्त्वपूर्ण साथ र सहयोग अनि अत्यन्तै महत्त्वपूर्ण र प्रेमिल हातहरू हामीलाई प्राप्त भएको छ। यी हातहरू र साथहरूका लागि हाम्रो तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन, हार्दिक नमन गर्न चाहन्छौँ। आज पनि हामी कार्यक्रमको 34औं श्रृङ्खलामा उपस्थित भएका छौँ। आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ हामीसँगै उपस्थित भइसक्नु भएको छ। कार्यक्रममा हामी नाम लिन चाहन्छौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ, सर्जक हुनुहुन्छ, मेरो प्रिय व्यक्ति हुनुहुन्छ सञ्जय विक हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स सर एन्ड ह्याप्पी स्याटरडे इभिनिङ भन्नुभएको छ। हार्दिक नमन प्रकट गर्न चाहन्छौँ। आदरणीय सर्जक, हाम्रो अग्रज, यस कार्यक्रमका मार्गदर्शक, आदरणीय व्यक्तित्व, आदरणीय कवि, आदरणीय साहित्यिक व्यक्तित्व चिरञ्जीवी ढकालको पनि यहाँ उपस्थिति हामीले देखेका छौँ। उहाँको सृजना आजको कार्यक्रममा हामी वाचन गर्ने प्रयत्न गर्दैछौँ। हार्दिक स्वागत चिरञ्जीवी ढकालज्यूलाई। त्यसै गरी ऋषि वाग्ले, आदरणीय पत्रकार, साहित्यिक व्यक्तित्व हुनुहुन्छ। ऋषि वाग्लेलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। धेरै स्वागत छ। कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला दिनुहुन्छ सामाखुसी काठमाडौँबाट, सरकारी धारा सामाखुसी काठमाडौँबाट आदरणीय कथाकार, आदरणीय समीक्षक, आदरणीय साहित्यिक व्यक्तित्व, आदरणीय बाल साहित्यकार पनि हुनुहुन्छ र हरेक विषयमा उहाँले निकै राम्रो प्रस्तुति, निकै राम्रो टिप्पणी लेख्दै आउनु भएको छ। विगत 4 दशकदेखि उहाँ निरन्तर प्रतिक्रिया लेखिरहनु भएको छ विभिन्न पत्र पत्रिकाहरूका मार्फतबाट अनि त्यस्तै रेडियो टेलिभिजनहरूका मार्फतबाट उहाँले सहभागिता जनाइराख्नु भएको छ। आदरणीय व्यक्तित्व अरुण खत्री नदी मेरो परम मित्र हुनुहुन्छ, तर उमेरले पनि उहाँ अग्रज हुनुहुन्छ। अरुण खत्री नदीलाई पनि स्वागत गर्न चाहन्छु। प्राञ्जल ग्यावाली हेलो नमस्कार भन्नुभएको छ। सरला सुवेदी हरेक हप्ताको शनिबार भन्नुभएको छ। उहाँले हामीलाई सल्लाह दिनुभएको छ सायद। नमस्कार दाजु अनि नानी बाबुमा धेरै माया भन्नुभएको छ। कार्यक्रममा जसले जहाँबाट हेर्दै हुनुहुन्छ कृपया कार्यक्रमलाई शेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला अनि त्यसपछि यहाँलाई लागेको मनका कुराहरू व्यक्त गरिदिनुहोला। यो हो कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज आउने गर्छ हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि करिब 8 बजेसम्म।
अबलाई भने हामी कार्यक्रमको दैलो उगार्न चाहन्छौँ। एउटा छन्द कविता मार्फत हामी दैलो उगार्न चाहन्छौँ। यो छन्द कविता हामीलाई प्रेषित गर्नु भएको छ आदरणीय कविवर, आदरणीय कवि मन। यहाँहरूले अनुमान गरिसक्नुभयो, छन्द कविता भन्ने बित्तिकै अरू कसैको होइन, आदरणीय कविवर वासुदेव पाण्डेकै नाम अगाडि आउने गर्छ, जो राष्ट्रव्यापी कविता प्रतियोगितामा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता प्रतियोगितामा उहाँले द्वितीय स्थान प्राप्त गर्नुभएको छ। फेरि पनि हार्दिक बधाई साथ उहाँको सिर्जना कार्यक्रमको पहिलो सिर्जना आजको 34औं श्रृङ्खलामा। गर्जी कालो घन गगनको लोक तरसाउने हो, भित्री इच्छा सलिल भवका हेतु बरसाउने हो। इन्द्रेणीमा रंग रंग मिले माधुरी छाउने हो, बेला आए सबतिर कसी शक्तिले लाउने हो। बेला आए सबतिर कसी शक्तिले लाउने हो। माला श्रीको धुन ऋतु शरद सौखले गाउने हो, प्राणी आफै जल नजिकमा प्यासले धाउने हो। प्राणी आफै जल नजिकमा प्यासले धाउने हो। जानी आफै मलम विधिले घाउमा लाउने हो, फन्को मारी समय क्रमयो चक्र झै आउने हो। फन्को मारी समय क्रमयो चक्र झै आउने हो। रोपे राखे बिउ जमिनमा बोट फस्टाउने हो, गोडे पाए मल जल बढी अन्न उब्जाउने हो। बोकी सारा अवयव जरा तत्व फैलाउने हो, मिल्दा धरती समर पसिना रत्न थन्क्याउने हो। मिल्दा धरती समर पसिना रत्न थन्क्याउने हो। कपदा पर्ने घरी घरी छिनो चोट नै लाउने हो, खप्दा पीडा सकस गरिमा मूर्तिले पाउने हो। कपदा पर्ने घरी घरी छिनो चोट नै लाउने हो, खप्दा पीडा सकस गरिमा मूर्तिले पाउने हो। गल्ती सीमा विविध थरीका खोट सच्याउने हो, दम्भीलाई समय विधिले शीघ्र थच्याउने हो। दम्भीलाई समय विधिले शीघ्र थच्याउने हो। शिक्षा आफ्नो रथ र पथको मर्म सम्झाउने हो, माया लिप्सा धन र पदवी चित्त अल्झाउने हो। गाना मान्छे सगुण नभए स्वार्थले गाउने हो, आशा होला फरक नतिजा कर्मको पाउने हो। आशा होला फरक नतिजा कर्मको पाउने हो। आशा होला फरक नतिजा कर्मको पाउने हो। कर्मको पाउने हो। कर्मको पाउने हो।
आदरणीय उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन। फेरि पनि अदृश्य सामर्थ्य शीर्षकमा रहेको आदरणीय कविवर वासुदेव पाण्डेय कृत यो छन्द कविता मन्दाक्रान्त छन्दमा विरचित कविता हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। अबलाई भने हामी फेरि पनि केही यहाँहरूबाट आएका प्रतिक्रियाहरू दिन चाहन्छौँ। कार्यक्रममा यहाँहरूले सम्झेर हामीलाई प्रतिक्रिया दिइरहनु भएको छ। प्रतिक्रिया पनि दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला हामी अनुरोध गर्दछौँ। र प्रतिक्रिया वाचनको लागि म नामलाई अनुरोध गर्छु। लक्ष्मण पाण्डेज्यूले भन्नुभएको छ, उपस्थित जनाए सत्यम शिवम सुन्दरम। हार्दिक नमन। र त्यसै गरी केशव पौडेलज्यूले भन्नुभएको छ, नमस्कार दाजु, यो प्रोग्राम इज गोइङ बेस्ट डे बाई डे भन्नुभएको छ। थ्याङ्क यू सो मच, धेरै धन्यवाद। र त्यसै गरी सुशील चौधरीले सल्युट भन्नुभएको छ। आदरणीय व्यक्तित्व सुशील चौधरीका बारेमा केही शब्द यहाँ राख्न मन लाग्यो। मेरो अग्रज हुनुहुन्छ, आदरणीय दाजु हुनुहुन्छ, यस क्षेत्रकै एउटा होनहार थारू सम्प्रदाय र समग्र थारू साहित्यको प्रतिनिधित्व गर्दै एउटा नियो बलियो एउटा थारू साहित्यको सेनानी हुनुहुन्छ। थारू साहित्यको साधक हुनुहुन्छ, संगीतको साधक हुनुहुन्छ। त्यसै गरी चलचित्र लेखनको क्षेत्रमा होस्, नाटक लेखनको क्षेत्रमा होस्, बहुआयामिक त्यसै गरी समाज सेवाको क्षेत्रमा होस्, बहुआयामिक प्रतिभा, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। आदरणीय सुशील चौधरी दाजुको यो उपस्थिति र यो कमेन्टले हाम्रो कार्यक्रममा आज सुनमा सुगन्ध थपिदिएको छ। दाजुप्रति हार्दिक नमन। र त्यसै गरी लक्ष्मण पाण्डेज्यूले पनि दुई ढुङ्गा बीचका तरुल हौ, कामना गरे कुशल मङ्गल हौ, दुई दिनको जिन्दगी भनौ अक्सिजनकै वन जङ्गल हो भन्नुभएको छ। मुक्तक पठाउनु भएको होला। दुई ढुङ्गा बीचका तरुल हौ, कामना गरे कुशल मङ्गल हौ, दुई दिनका जिन्दगानी भनौ अक्सिजनकै वन जङ्गल हौ भन्नुभएको छ। र त्यसै गरी कमल कटुवालज्यूले नमस्कार सर भन्नुभएको छ। र साथै मन्जु सिग्देल आचार्यज्यूले नमस्कार भिनाजु भन्नुभएको छ। सानियामालाई धेरै धेरै नमस्कार छ। र त्यसै गरी सुमित्रा नेउपानेज्यूले हार्दिक नमस्कार भन्नुभएको छ। धेरै धेरै नमस्कार छ। आदरणीय सुमित्रा नेउपाने आदरणीय म्याम प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रमको तर्फबाट अत्यन्तै चर्चित कथाकार हुनुहुन्छ। त्यसै गरी एउटा विद्यालयमा को जिम्मेवारीमा पनि हुनुहुन्छ, प्रधानाध्यापक पनि हुनुहुन्छ। शैक्षिक अभियन्ता, साहित्यिक अभियन्ता सुमित्रा नेउपानेज्यूप्रति हार्दिक नमन। कार्यक्रमको तर्फबाट कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजमा यतिखेर यहाँहरू हुनुहुन्छ। कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज आउने गर्छ प्रत्येक हप्ताको शनिबार ठिक साँझ 7 बजेदेखि करिब 8 बजेसम्म हामी रहने गर्छौँ। र कार्यक्रमको आज भने 34औं श्रृङ्खलामा यहाँहरूसँगै हामी छौँ र यहाँहरू हामी सँगै हुनुहुन्छ र कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। अबलाई पनि हामीलाई यहाँ प्रतिक्रिया पनि प्राप्त भइरहेको छ। बलराम डागीले नमस्ते सबैजनालाई, खुसी लाग्छ, मैले युएसएबाट सुन्दैछु सर भन्नुभएको छ। हार्दिक आभार। हामीलाई युएसएबाट अमेरिकादेखि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र नेपाली साहित्य, नेपाली कला संस्कृति, साहित्य सृजनालाई माया गर्नुभएको छ। नेपाली हामी जहाँ गए पनि, जता भए पनि, जुन विश्वको जुन कुनामा भए पनि हामीमा नेपालीपन हुन्छ, हामीमा नेपाली रगत हुन्छ, हामीमा नेपाली हुनुको एउटा गौरवान्वित एउटा गौरव अनुभूति हुन्छ। विश्वको जुनसुकै कुनामा गए पनि आखिरी मन त नेपाली हो। अबलाई पनि चिरञ्जीवी ढकाल यहाँ प्रतिक्रिया पेश गर्दै हुनुहुन्छ। सुन्दर प्रस्तुति भन्नुभएको छ। आदरणीय गुरुवर श्याम सुन्दर कुर्मी पनि बुद्ध भूमिबाट नियमित रूपमा हाम्रो यो कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला जनाउनुहुन्छ। अबलाई भने हामी चिरञ्जीवी ढकालकै एउटा कविता यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। कविताको शीर्षक रहेको छ अनिपो नेता भइन्छ। अनिपो नेता भइन्छ। ल है सुन्नुहोस् है त, नेता कसरी भइदो रहेछ। अनिपो नेता भइन्छ। हातमा नाङ्गो तरवार लिएर सडकमा मान्छेहरूलाई प्रहरीको अगाडि लगार्नु पर्छ। कसैको हात छिनाइदिनु पर्छ, कसैको गर्दन छप्काइदिनु पर्छ। अनि पो नेता भइन्छ। गाजा भाङ धतुरो खाई रमाउनु पर्छ, अरूका चेली बेटी जबरजस्ती समाउनु पर्छ। कुरेस
ब्राउन सुगर चरेस पोको पारेर खण्डहरुमा सधैँ अड्डा जमाउनु पर्छ अनि पो नेता भइन्छ। सडकका पार्किङहरू कब्जा गर्नुपर्छ, क्यासिनोको कमिसनमा मज्जा गर्नुपर्छ, विवाह गरेकी श्रीमतीलाई नराम्री मानी बजारमा चहार्नु पर्छ, राम्रा छानी छानी अनि पो नेता भइन्छ। बुझाउन जानेको टेन्डर तानी दिनुपर्छ, मन परेको ठेकेदारको पेसा धानी दिनुपर्छ, प्रशासकलाई घरको ठेगाना थाहा छ भन, भ्रष्टाचारी र ठेकेदारले दिएको कमिसन गन अनि पो नेता भइन्छ। उसको गाउँको घरको हालत बुझेकै छौ, हजुर भनेर उसैलाई तिमीले बुझेकै छौ, उसले कति पढ्या थियो रहेर त, तत्काल तिमीले पनि बाटो फेर त अनि पो नेता भइन्छ। धन्यवाद। अनि पो नेता भइन्छ। नेता बन्ने तरिका, नेता बन्ने सूत्र, नेता बन्ने पेटेन्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यो पेटेन्टका लागि धेरै धेरै आभार चिरञ्जीवी ढकालज्यू प्रति। यहाँको यो सृजना, यहाँको यो फर्मुला, यहाँको यो सूत्रप्रति हार्दिक आभार। कार्यक्रमको तर्फबाट यहाँहरूका सृजनाबाट नै यो कार्यक्रम अर्थपूर्ण भएको छ र यो कार्यक्रमले आज 34औं खुड्किला पार गर्दैछ। यहाँहरूको माया, यहाँहरूको अपार स्नेह, यहाँहरूकै मार्गदर्शनबाट। सुमित्रा न्यौपाने सुन्दर प्रस्तुति भन्नुभएको छ। धेरै धेरै आभार म्याम, हार्दिक आभार प्रकट गर्न चाहन्छौ। नारायण तिवारी नमस्कार प्रभात सुवेदी दाजु फ्रम माई गड फ्रम इजरायल भन्नुभएको छ। हार्दिक आभार। हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ। यही त हो सामाजिक सञ्जालको सदुपयोग। हामी जोडिएका छौँ। हामी नेपाली भूमिबाट यहाँ हाम्रो संस्कृति, कला, साहित्य प्रस्तुत गर्दैछौँ। हामीलाई विभिन्न देशबाट देश यो संसारभरि छरिएर रहनुभएका र संचारले भूगोल विहीन बनाएको, सूचना प्रविधिले भूगोल विहीन बनाएको यो विश्वको कुना कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ। खुसी लाग्छ, धेरै धेरै खुसी लाग्छ। आभार प्रकट गर्न चाहन्छौँ। नारायण तिवारीजी, यहाँको यो बसाई, इजरायलको बसाई सुखद रहोस्, उपलब्धिमूलक रहोस् भन्न चाहन्छौँ। हामी यहाँहरूसँगै छौँ, साथै छौँ। गणेश थापा ग्रेट, सबैलाई नमस्कार भन्नुभएको छ। आदरणीय सहकारी कर्मी गणेश थापा, आदरणीय समाजसेवी गणेश थापा, मेरो प्यारो भाइ, मलाई दाजु भनेर सम्बोधन गर्नुहुन्छ। मैले कति पनि नहिचकिचाइकन उहाँलाई मेरो प्रिय भाइ भनेर सम्बोधन गरेँ। सुमित्रा न्यौपाने आदरणीय म्याम, दमदार प्रस्तुति प्रश्न छोरी भन्नुभएको छ। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। अनि त्यसै गरी सुन्दर कविता चिरञ्जीवी दाजु भन्नुभएको छ। सायद चिरञ्जीवी दाजुले सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, हामी सँगै हुनुहुन्छ। आदरणीय हरित अभियन्ता, यो संसारमा हरियाली बाँचे हामी बाँच्छौँ, हरियाली रहे हामी रहन्छौँ भन्दै निरन्तर हरियो अभियानमा लागिरहनुभएका हरित अभियन्ता हेमन्तराज काफ्ले यस कार्यक्रमका सल्लाहकार पनि हुनुहुन्छ। टुप्लुक्क उपस्थित भइसक्नु भएको छ। कार्यक्रममा उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रमको 34औं श्रृङ्खलामा। हामी आज पनि विशेष केही कविताहरू यहाँहरूमा छन्, हामी वाचन गर्दै जानेछौँ समयले साथ दिएसम्म। अबलाई भने फेरि पनि अर्को एउटा प्रस्तुति छ। आदरणीय व्यक्तित्व चिरञ्जीवी ढकालकै यो प्रस्तुति छ र यो प्रस्तुतिलाई बाबु अभिनन्दन सुवेदीले वाचन गर्दैछ। सत्ताको मोहमा लागेर बाटो नभुल, पूजा पिजा बर्गर खाना सिकी आटो नभुल, देश बेचेर खानेसँग हाम्रो युद्ध हो, देश बेचेर खानेसँग हाम्रो युद्ध हो, त्यसैले आफ्नो आदर्शको पाटो नभुल, त्यसैले आफ्नो आदर्शको पाटो नभुल। सीता राम युद्ध वाल्मीकिको जन्मभूमि, यो पवित्र तपोभूमिको माटो नभुल, गण्डक कोशी महाकाली गुमाएकी
दिदा, गण्डक कोशी महाकाली घुमाइदिदा, छातीमा बसेको घाउको खाटो नभुल, छातीमा बसेको घाउको खाटो नभुल। यो राष्ट्र बनाउन आफ्नो प्राण सम्पिने, यो राष्ट्र बनाउन आफ्नो प्राण सुम्पिने वीरहरूको रगतको टाटो नभुल। चाहिँदैन एमसीसी मरी हत्ते नगर, चाहिँदैन एमसीसी मरी हत्ते नगर। पुजेको ठाउँको भेगेको, पुजेको ठाउँले भोगेको घाटो नभुल, पुजेको ठाउँले भोगेको घाटो नभुल। धन्यवाद। आदरणीय व्यक्तित्व चिरञ्जीवी ढकालको यो रचना, यो गजलीय सृजना रहेको थियो। सत्ताको मोहमा लागेर बाटो नभुल, पिज्जा बर्गर खान सिकी आटो नभुल। देश बेचेर खानीसँग हाम्रो युद्ध हो, देश बेचेर खानीसँग हाम्रो युद्ध हो, देश बेचेर खानीसँग हाम्रो युद्ध हो। त्यसैले आफ्नो आदर्शको पाटो नभुल, पिज्जा बर्गर खान सिकी आटो नभुल। त्यो यो पवित्र तपोभूमिको माटो नभुल, छातीमा बसेको घाउको खाटो नभुल, वीरहरूको रगतको टाटो नभुल। त्यसै गरी पुगेको ठाउँले भोगेको घाटो नभुल भन्दै हुनुहुन्थ्यो। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय सर्जक चिरञ्जीवी ढकालजी प्रति। कार्यक्रमको आज 34औं श्रृङ्खलामा यहाँहरू सँगै हुनुहुन्छ। र हामी आउने गर्छौं प्रत्येक शनिबार साँझ 7 बजेदेखि करिब 8 बजेसम्म। र यहाँहरू हेर्दै हुनुहुन्छ तपाईका सिर्जना हाम्रो आवाज। र कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हामी पनि त्यस प्रतिक्रियाहरूलाई सकारात्मक रूपमा अवलम्बन गर्नेछौँ भन्ने वाचा गर्दछौँ। र हामी कार्यक्रमको बीचमा आइपुगेका छौं र यहाँ धेरै प्रतिक्रियाहरू आइसकेका छन् र साथै हौसला, साथ, सहयोग तपाईहरूले नै हामीलाई दिइराख्नु भएको छ र त्यही हौसला, साथ, प्रेरणाले गर्दा आज 34औं श्रृङ्खलासम्म अबलाई भने हामी प्रस्तुत गर्दैछौँ। एउटा लघुकथाको तयारीमा छौँ हामी। लघुकथा प्रेषित गर्नुभएको व्यक्तित्व अरुण बाबु खत्री नदीले र हामीलाई निरन्तर थोरै केही यो नेटको समस्या